हामीले गाउने भजनहरू अनि साथै हामीले अनि जति पनि वचनहरू अथवा हेर्नेछौँ, गर्ने प्रार्थनाहरू हामी गर्नेछौँ। प्रभु हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। हाम्रो मण्डली परिवारहरू जतिजना जोडिँदै हुनुहुन्छ, हामी तपाईँ परमेश्वरले हामीलाई एकसाथ असल प्रकारले जोडेर सङ्गति गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। सबै प्रार्थना बिन्ती तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा। आमेन। हुन्छ। अब हामी एक दुईवटा भजनहरू गाउनेछौँ। यो समय चाहिँ मलाई त्यति आइडिया नभएको कारणले हाम्रो जिर्मान पास्टर बाले एउटा भजन छान्नुहुनेछ। अनि त्यस पछाडि अरू कसैले अर्को एउटा चाहिँ भजन यही आजको कार्यक्रम सम्बन्धित भजनहरू तपाईँहरूले छान्न सक्नुहुनेछ। आजको दिन नै मेरो चाहिँ हजुर ल हुन्छ अंकल त्यो कोरस हो भजन त्यो कोरस भजन भयो भने प्रभुकै महिमा गर्ने हो नि त। लामो गाउँ भने ए ल तिमी नै छाना त बोस्टन अलिक मलाई थाहा छैन हौ। जय होस् येशू राजा गाउँ न त प्रभुले धन्यवाद दिउँ। 97 कोरस 97 भजन बेबी हेर्दैन बेबी कति क्युटी बेबी जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको उसले हामीलाई प्रेम गरी उसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलो म पछ्याउनेछु। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। हुन्छ। यो भजनद्वारा पनि परमेश्वरकै महिमा भएको होस्। अबको बाँकी समयहरू चाहिँ म हाम्रो लिभिङ ब्याप्टिस्ट धुमराई मण्डलीका पास्टर बुवा आदरणीय पास्टर बुवा हाम्रो पास्टर राजु थुलुङ फुवाजुलाई यो समय दिन चाहन्छु। बाँकी समयहरू उहाँले नै लिड गर्नुहुनेछ। के कति गर्नुपर्ने उहाँले नै सबै कुराहरू गर्नुहुनेछ। हुन्छ, यो समय चाहिँ उहाँलाई नै दिन चाहन्छु। हामी ताली बजाएर उहाँलाई यो समय
प्रदान गर्नेछौँ है त। ओके, थ्याङ्क यू सो मच यो सुन्दर समयको लागि। मिलन भदैलाई धन्यवाद छ यो समय मलाई दिएको लागि। सो आई एम भेरी सरी, I had some work. Because of that, I could not come in time. I already informed Buxton, so I was gone out, and just now I came in home. म भर्खरै घरमा आएँ र म माफी चाहन्छु। हामीलाई 6 बजे भनेको थियो बक्सनले, तर मेरो त्यस्तै काम पर्यो र मैले बाहिर जानु पर्यो र म भर्खर आइपुगेँ। सो सबैजनालाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह की। इन बक्सर, रानी प्रेम, लिडिया, we are very glad to see you. हामी बक्सरबाट पनि आज हाम्रो बक्सटनको मम्मी प्रेम, बक्सटन प्रेमको मम्मी डिरेक, बक्सटनको बजै र फुपू पनि हामीसँग बक्सर इन्डियाबाट जोडिनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी यो प्रतिकूल परिस्थितिको कारणले गर्दाखेरि कोभिड-19 को यो संक्रमणको कारणले गर्दाखेरि हामी हाम्रो डिरेक बाबुको बर्थडेमा पहिलो वर्ष 1 वर्ष पुरा भएको यो बर्थडेमा हामी सँगै हुन चाहन्थ्यौं, तर हामी सँगै हुन सकेनौं किनभने यो संक्रमण अझै पनि बढ्दै गएको अवस्था छ। त्यसकारणले गर्दाखेरि हामी फिजिकली सँगसँगै हुन पाएनौं। We are very sorry. We are unable to come together physically due to this COVID-19 affected time. So we are once again we are very sorry. Direk, we are very sorry. We could not come to you and we could not join with you physically. है हामी चाहिँ प्रत्यक्ष रूपमा शारीरिक रूपमा भेट गर्न पाएनौं हाम्रो डिरेकको बर्थडेमा र हामीलाई यो प्रविधि परमेश्वरले दिनु भएको छ र यो प्रविधिद्वारा हामी जोडिन पाएका छौं। Through this technology we could come together, we able to come together even from India, Buxar. We are very far physically, but this technology brought us together. Thank God for this great technology, this Zoom link. Zoom link को लागि हामी धन्यवाद भन्छौं र हाम्रो डिरेक्टलाई र मम्मी डिरेक्टको मम्मी ज्योतिलाई पनि पोजिटिभ भएको थियो, तर उनीहरुलाई परमेश्वरले निको पार्नु भएको छ, चंगाई दिनु भएको छ। तर पनि अब हामी सुरक्षित रहन पर्छ, त्यसकारणले गर्दा हामी सँगै नहुने निर्णय गर्यौं। So God heard our prayer and they are now free from the COVID. We know that, but still we have to be safe, remain safe. So we have to be cautiously. We have to do all the things. So because of that, we could not come together in physical way, but in virtually we could come together. Praise God. हामी हाम्रो डिरेक्टको यो पहिलो बर्थडेलाई हामी एउटा अझै पनि एउटा कोरस गाउने छौं हामी है। हामी एउटा कोरस गाउने डिरेक्ट मात्र हैन रे, आज सिमोनको पनि हो। सिमोन भन्नाले सिमोन हाम्रो फिलिपको छोरा पनि सिमोन छ, हाम्रो लोक उता हाम्रो अर्को भान्जा पनि सिमोन छ। खै त सिमोन कता छ? सिमोनलाई पनि देख्न पाऊँ न त। अन्धकार भित्र छन्, हामीले देख्न पाएका छैनौं। ओके, सिमोनलाई पनि हामी विश गर्न चाहन्छौं। सो we want to sing one chorus in Nepali. त्यो चाहिँ हामी 29 नम्बर कोरस, I like it. खुशी खुशी मनाऊ। र यो चाहिँ खुशी खुशी मनाउने बेला हो, खुशी खुशी मनाउने समय हो। त्यसकारणले गर्दा हामी चाहिँ यो खुशी खुशी मनाऊ, खुशी खुशी मनाऊ भन्ने कोरस हामी गाउने छौं है त। ल 29 नम्बर कोरस। ओके।
ल खुसे खुसे मनाऊ खुसे खुसे मनाऊ खुसे खुसे मनाऊ खुसे खुसे मनाऊ भना भना प्रभु येशू ख्रिस्टको जय भना भना प्रभु येशू ख्रिस्टको जय मेरो लागि आए मेरो लागि जिए मेरो लागि आए मेरो लागि जिए मेरो लागि यसुले दुःख उठाए मेरो लागि यसुले दुःख उठाए मेरो लागि मारिए थे मेरो लागि गाडिए थे मेरो लागि मारिए थे मेरो लागि गाडिए थे मेरो लागि बौरी उठे मेरा हुनेछु मेरो लागि बौरी उठे मेरा हुनेछु म येशूको हुँ हामी येशूका हौँ खुसे खुसे मनाऊ खुसे खुसे मनाऊ खुसे खुसे मनाऊ खुसे खुसे मनाऊ भना भना प्रभु येशू ख्रिस्टको जय भना भना प्रभु येशू ख्रिस्टको जय हालेलुया प्रभुको स्तुति होस् हालेलुया प्रेज द लर्ड हालेलुया यो समय म हाम्रो ज्योति कहाँ छ डिरेक्टको मम्मी ज्योतिलाई खै ज्योति मम्मी कता हो डिरेक्टको मम्मी यहाँ छ यहाँ छ खै फेस देखाऊ अनुहार देखाऊ हामीलाई यहाँ डिरेक्टको मम्मी वी वान्ट टु सी यु ओके ल डिरेक्टको मम्मीलाई अब डिरेक्ट त गीत छाड्न सक्दैन डिरेक्टको मम्मीलाई आफ्नो छोराको जन्मदिनमा मन परेको कोरस अथवा भजन यु क्यान चुज यु क्यान सेलेक्ट एनी कोरस or any hymn on behalf of your son, your dear son, your lovely son, direct. ल ज्योतिलाई मन पर्ने भजन अथवा कोरस छोराको सट्टामा छान्देऊ त र हामी गाउँ ज्योति ल तिमीलाई मन पर्ने छान्दा हुन्छ अब डिरेक्टको लागि Direct cannot select the hymn or chorus, so on behalf of Direct, his mother Jyoti will select one chorus or hymn, and then we will sing and we will proceed ahead. समयमा 36 नम्बर कोरस इङ्ग्लिसमा इन हिज टाइम है उसको चाहिँ म्युट गर्नुपर्छ अङ्कलको म्युट गर्नुपर्छ हो समयमा उनको समयमा समयमा उनको समयमा सब थोक सुन्दर बन्छन् उनको समयमा मार्ग मलाई देखाउनु दिनदिनै सिकाउनु सदा हिँड्नलाई तपाईँको समयमा समयमा तपाईँको समयमा समयमा तपाईँको समयमा सब थोक सुन्दर छन् तपाईँको समयमा जीवन मेरो सुम्पन्छु स्तुति सदा गर्नेछु ग्रहण योग्य होस् तपाईँको समयमा
तपाईँको समयमा तपाईँको समयमा सब थोक सुन्दर छन् तपाईँको समयमा जीवनलाई देखाउनुहोस् दिन सिकाउनुहोस् सदा हेर्नलाई तपाईँको समयमा हेर्नलाई तपाईँको समयमा सदा हेर्नलाई तपाईँको समयमा। हुन्छ अङ्कल, तपाईँको अनम्युट गर्नुपर्छ। ओके, थ्याङ्क यू सो मच। डिरेकको मम्मीले ज्योतिले एकदमै सुन्दर कोरस छानेको छ, सबै थोक सुन्दर बन्छन् उनको समयमा। र हामीलाई हाम्रो जीवनमा सधैँ सुखै सुख, असलै असल, अनुकूलै अनुकूल हुँदैन र हामीले दुःख कष्ट पीडा बिमार विभिन्न कुराहरू हामीले सामना गर्नुपर्छ। God has made everything beautiful in his time. Now we sang this song, God has made everything beautiful in his time. So even though we face many difficulties, many ups and downs in our life, but God has made everything beautiful in his time. परमेश्वरले उहाँको समयमा सबै कुराहरू सुन्दर बनाउनु भएको छ है। हुन्छ, म यतिखेर एउटा वचन पढ्न चाहन्छु। हामी डिरेक्टको लागि एउटा वचन पढ्छु म। I would like to read one portion from the Bible, New Testament, Marcus 10 अध्याय, Mark chapter 10, 13 to 16. Gospel of Mark chapter 10, 13 to 16. मर्कुसको सुसमाचार 10 अध्यायको 13 देखि 15 मा पढ्छु। यहाँ शीर्षकमा के लेखेको छ भने बालबालिकालाई येशूको आशीर्वाद। मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। मैले नेपालीमा मर्कुसको सुसमाचार 10 अध्यायको 13 देखि 16 पढे। अहिले इङ्ग्लिसमा पनि पढ्न चाहन्छु है। I would like to read in English also. Gospels of Mark chapter 10 verse 13 to 16. The little children and Jesus. People were bringing little children to Jesus to have him touch them, but the disciples rebuked them. When Jesus saw this, he was indignant. He said to them, let the little children come to me, and do not hinder them, for the kingdom of God belongs to such as this. I tell you the truth, anyone who will not receive the kingdom of God like a little child will never enter it. And he took the children in his arms, put his hands on them, and blessed them. Amen. परमेश्वरले येशू प्रभुले चाहिँ नानीहरूलाई प्रेम गर्नुहुन्छ र उहाँले स्वर्गको राज्य चाहिँ यस्तैहरूको हो भनेर उहाँले भन्नुभयो। चेलाहरूले त्यहाँ बालबालिकालाई रोक्न खोज्दै थिए है, तर येशूले यो देखेर चेलाहरूलाई भन्नुभयो, चेलाहरूसँग रिसाउनु भयो, बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको
राज्यलाई एउटा सानो बालकलाई जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। Jesus loves children, little child, little baby. Jesus loves very much, right? And he allowed to come to him, even though his disciples were stopped the children to come onto his lap, but Jesus allowed. Do not hinder the children, let them come to me. I love them and I want to bless them, he said. So this evening, our Lord Jesus Christ is in our midst and he wants to bless our little baby Derek Buxton. र अहिले हाम्रो प्रभु हामीसँग हुनुहुन्छ येशू ख्रीष्ट, र उहाँले चाहिँ नानीहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ र स्वर्गको राज्यको हकदारीहरू उनीहरू नै हो भनेर प्रभुले भन्नुभएको छ। र डिरेकलाई येशू प्रभुले आशीर्वाद दिनुहुन्छ। उहाँले नानीहरूलाई काखमा राखेर आशीर्वाद दिनुभयो। Jesus took children in his arms and put his hands onto them and bless them. So येशू प्रभुले अहिले हाम्रो डिरेकलाई छुइराख्नु भएको छ र आशिष दिइराख्नु भएको छ। ओके, कता गयो डिरेक? खै हरायो त। बर्थडे भयो हरायो नि, कता गयो? Disappear. Derek and his parents are disappear. What happened? Living Baptistas कसको यो? Dumbarai. Buxton? Okay. हुन्छ, हामी यतिखेर डिरेकलाई हामी प्रार्थना गरिदिनेछौँ अनि आशीर्वाद दिनेछौँ है। हामी हाम्रो हातहरू डिरेकतिर बढाउनेछौँ। खै डिरेकको लागि के छ? केक लिएको छ बक्सन? Cake. Beautiful cake is there on the table, huh? For Derek first birthday. Okay, Derek त्यहाँ बसेको छ। डिरेकको लागि र केकको लागि हामी प्रार्थना गर्नेछौँ पहिला है। डिरेकको लागि र डिरेकलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस् भनेर हामी सबैले डिरेकको लागि प्रार्थना गर्नेछौँ है। र यो केकको लागि प्रार्थना गर्नेछौँ। So this time we will stretch our hand unto Derek and we will pray for him, pray for his sound health, pray for his long life. May God grant him sound health, long life, and physically, mentally, emotionally, spiritually, he may grow up. His parents, Buxton Prem and Jyoti, may they help him to grow for the glory of God, and may our Derek will grow in mature and he will serve the Lord. He will love the Lord. हामी डिरेकको लागि यतिखेर सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हाम्रो लिभिङ बाप्टिस्ट मण्डली नखिपोटको पास्टर कहाँ हराउनु भयो? उहाँ हराइहाल्नु भयो। हामी सबैजना मिलेर अहिले हामी प्रार्थना गरौँ है। Let us pray for Derek now, and there is cake for the Derek birthday, so we will pray for this beautiful cake also. May God, our Lord Jesus, stretch his hand, and as we read in Mark chapter 10 verse 13 to 16, in 16 the word of God says Jesus took the children in his arm and put his hand unto them and blessed them. So now the blessing hand of our Lord Jesus Christ be upon our Derek. हामी सबैजनाले मिलेर प्रार्थना गरौँ। Let us pray for Derek and the cake, okay?
Let us pray together. आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ. हालेलुया, हालेलुया. जीवित दयालु परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ. प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवनको दाता हुनुहुन्छ. Lord, we thank you. We thank you for Buxton Prem and Jyoti Silwal. Through them, you have given this direct baby son in this family, in our church, in our family. Lord, we thank you for direct life. Lord, as he completed 1 year and you have been with him, Lord, this time we do want to pray for direct. You bless him. Lord, your mighty hand be upon him, Jesus. You grant him sound health, your heavenly wisdom, knowledge may be upon him. Hallelujah. प्रभु हामी प्रार्थना गर्दछौँ, डिरेक्टलाई तपाईले स्वास्थ्य आरोग्यता दिकन 1 वर्ष पूरा गर्नलाई तपाईले सहायता गर्नुभयो र तपाईले खतरा जोखिम दुर्घटनाहरूबाट बचाउनु भयो. यद्यपि यो पोजिटिभ कोभिड-19 बाट पनि तपाईले बचाउनु भयो. तपाईलाई हामी धन्यवाद दिन्छौँ. ज्योतिको लागि, बक्सनको लागि र डिरेक्टको लागि धन्यवाद दिन्छौँ. र डिरेक्टलाई तपाईले वर्ष दिन पूरा गरेर अब अगाडि जानलाई तपाईले जीवन दिनुभएको छ. यो जीवन तपाईको हातमा राख्छौँ. तपाईले बालबालिकाहरूलाई प्रेम गर्नुहुन्छ, काखमा लिनुहुन्छ र आशीर्वाद दिनुहुन्छ. प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौँ. यतिखेर तपाईँ हाम्रो बीचमा हुनुहुन्छ र तपाईले डिरेक्टलाई स्पर्श गर्नुभएको छ, छुनु भएको छ, तपाईले आशीर्वाद दिनुभएको छ. हामी विश्वास गर्छौँ. धन्यवाद छ. डिरेक्टको यो पहिलो बर्थडेमा हामी भर्चुअली यसरी भेला भएका छौँ. यद्यपि बक्सरबाट डिरेक्टको बजै फुपू हामीसँगै यसरी जोडिन पाएको छौँ. प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौँ. र डिरेक्टको बर्थडेमा यो सुन्दर केक यहाँ बाबा आमाले ल्याएका छन्. यो केकमा आशीर्वाद दिनुहोस्. यो केक जसरी हेर्दाखेरि सुन्दर छ, यसले मिठास दिन्छ, त्यसरी नै डिरेक्टको जीवनबाट, डिरेक्टको बाबा आमाको परिवारबाट तपाईको मिठास, तपाईको आशिष आज प्रभु अरू मानिसहरूमा बगेको होस्. तपाईलाई हामी धन्यवाद दिन्छौँ. यो केकमा पनि तपाईले आशीर्वाद दिनुहोस्. Lord, thank you for this beautiful cake. Yes, this cake is with a good taste, sweetness, beauty is there. So like that, from the life of Direct, your fragrance and your blessing may be flow out, O Jesus. Thank you. धन्यवाद प्रभु. तपाईँ परमेश्वरले डिरेक्टलाई आशीर्वाद दिनुहोस्. तपाईलाई हामी धन्यवाद चढाउँदछौँ. डिरेक्टलाई तपाईको हातमा समर्पण गर्छौँ. दीर्घायु, लामा आयु तपाईले दिनुहोस्. आत्मामा, शरीरमा, सबै थोकमा बढ्नलाई, हुर्किनलाई तपाईले सहायता गर्नुहोस् प्रभु. धन्यवाद दिन्छौँ. सबै महिमा, आदर, भक्ति तपाईलाई दिँदै डिरेक्टलाई तपाईको हातमा समर्पण गर्दै बिन्ती, प्रार्थना, आशिष माग्छौँ येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा. आमेन, आमेन. हालेलुया. ल अब हामी विश गर्ने छौँ. ह्याप्पी बर्थडे टु यु भनेर, ह्याप्पी बर्थडे टु यु डिरेक्ट भनेर डिरेक्टले त्यतिखेर केक काट्ने छ है त. ल मम्मी र बाबा दुवैजनाले अब सहायता गर्ने होला डिरेक्टलाई केक काट्नको लागि. खै उ त क्यान्डल छ, क्यान्डल झिर्र बल्ने क्यान्डल छ कि कस्तो क्यान्डल छ? क्यान्डल छ बक्सन? हजुर अङ्कल, यो 1 नम्बरको अबि केक त सारा ठुलो भएछ नि त नि, जम्मा 3 जना हुनुहुन्छ त्यहाँ. अन्त अब बर्थडे बोय भन्दा केक ठुलो रहेछ. यो भन्दा सानो हुँदैन नि त. हामी बालेको हो, बाल्न खोजेको बोलेन. ल बाल्न खोजे, हामी विश गर्छौँ. ल हामी विश गरौँ है त. भयो. ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु डिरेक्ट,
Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear. Happy birthday to you. नेपालीमा पनि गाउनेछौँ है जन्मदिनको बधाई जन्मदिनको बधाई जन्मदिनको बधाई ढिरे जन्मदिनको बधाई दीर्घायु हवस् दीर्घायु हवस् दीर्घायु हवस् डेरे जन्मदिनको बधाई Happy birthday to you Happy birthday to you dear ल केक काट्नु ल ताली बजाइदे ल ल मम्मीले खुवाउने बाबाले खुवाउने अब हामीले चाहिँ यहाँ स्वाद लिन्छौँ तिमीले खाऊ तिमीहरूसँगै हामी पनि स्वाद लिन्छौँ अब केक खान चाहिँ अब भोलि आउनु पर्ला नि त्यहाँ हामी फोटो पठाइदिन्छौँ है अहिले पार्सल पठाइदेऊ पार्सल डिप फ्रिजमा राखिराख्नु न दाइ अर्को वर्षसम्म हुन्छ अर्को वर्षमा त चट्टान भइहाल्छ रक रक हम्बरले हान्नुपर्छ टक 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 गरेर फोरेर खानुपर्छ ओके ल हामी एउटा कोरस अझै गाउँ है त उहाँ डिरेक्टको लागि त्यो चाहिँ हिन्दी इंग्लिश नेपाली तीनटैमा छ जिसके घर में येशू है कितना आनंद है जीसस इन द फैमिली हैप्पी हैप्पी होम जसको घरमा येशू छन् कति आनन्द छ है ल जसको घरमा येशू छन् कति आनन्द छ कति आनन्द छ कति आनन्द छ जसको घरमा येशू छ कति आनन्द छ कति आनन्द छ कति आनन्द छ जिसके घर में यीशु है कितना आनंद है कितना आनंद है कितना आनंद है जिसके घर में यीशु है कितना आनंद है कितना आनंद है कितना आनंद है Jesus in the family happy happy home happy happy home happy happy home Jesus in the family happy happy home happy happy home happy happy home जसको घरमा येशू छन् कति आनन्द छ कति आनन्द छ कति आनन्द छ कितना आनन्द है Hallelujah. Praise the Lord. Wherever is Jesus in the home, there is happy, there is peace, there is joy. And we thank God in our house, in our home, there is Jesus. Jesus is our master and our Lord and our Savior. Jesus is in the home of our Buxton, Jyoti and Direk and all of our homes. So we are very happy. We are rejoicing on the birthday of our lovely baby Direk.
God bless you, Direk. ल, thank you so much सबैजना थ्याङ्क यू बाजे कतिजना आइदिनु भयो, सहभागी भइदिनु भयो, तपाईहरुलाई धेरै धन्यवाद छ। आभूषण family, thank you so much for joining us. Thank you. Milan Rai and Sanju and Rani Prem and Lydia from all the way, सिमोनको लागि पनि all the way, Boxer, you join with us. God bless you, both of you. सिमनको उहाँ मासु पोल्दै होला नि, कोही आएन। We are together in the spirit, always in prayer. सिमोनहरुले चाहिँ लिभ गरेको Pray जस्तो for us also. खै त सिमनहरुले लिभ गर्यो। उहाँहरुको लागि पनि प्रार्थना गरिदिनु न। मासु पोली खाँदै होला नि। ल, हामीले डिरेकको बर्थडे सेलिब्रेट गरेका छौं है। ल, आएर केक देखाइदिए काटे पनि त हुन्थ्यो होला नि त, अनि हामी खाना आउँदैन थियो होला। सिमनको लागि पनि प्रार्थना गरौँ। हामी अन्तिम प्रार्थना गरेर हाम्रो यो डिरेकको बर्थडेलाई यही नै समाप्त गर्नेछौँ। ओके, हामी सिमनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। So one of our believer, one of our member, the young boy Simon Rai also, he's also today birthday, so we will pray for him also. Simon Rai. Okay, हामी सबैजना मिलेर प्रार्थना गरौँ र हामी यो छोटो संगतिबाट, यो बर्थडे संगतिबाट हामी छुट्ने छौँ है त। हुन्छ, हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। ओके, God bless you, Jyoti, Buxton and Direk. Direk, hello. बिजी छ केक। केकमा बिजी छ। ल, ओके, हामी प्रार्थना गरौँ अनि हामी छुट्ने छौँ। We will pray and conclude this birthday fellowship, okay? And we will depart. We'll remain in prayer. We'll pray for each other. Okay, आउनुहोस् हामी प्रार्थना गरौँ है। हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर बाबु, हामी तपाईलाई फेरि पनि एकपल्ट हाम्रो हृदयबाट धन्यवाद चढाउँछौँ। तपाईको नाउँको महिमा, स्तुति, प्रशंसा गर्छौँ। तपाई हिजो, आज अनि सधैँ एक समानको परमेश्वर हुनुहुन्छ। तपाईले सबै कुराहरू तपाईको समयमा सुन्दर बनाउनु भएको छ। God, oh our Lord, you has made everything beautiful in your time, oh Lord. Thank you for this beautiful time. In your appointed time, you gave Direk in the family of Buxton Frame and in our church, Lord. Once again, we do want to exalt thy name. We do want to give thanks to you, O Lord. Thank you for your loving kindness and for your faithfulness unto us, O Lord. Thank you, Lord. Thank you, Jesus. Thank you for Direk life. Thank you for Direk family. And we pray for Rani Prem, Lydia, and be with them also, Lord. You protect them under thy mighty wing and be with us all, O Jesus. धन्यवाद येशू। हामी सबैसँग तपाई हुनुहोस्। यो संक्रमणको कारण हामी फिजिकल्ली प्रत्यक्ष रूपमा भेट गर्न सकेनौं प्रभु, हामी तर भर्चुअल रूपमा सँगै आउन पायौं र डिरेकको बर्थडे सेलिब्रेसन गर्न पायौं। तपाईलाई हामी धन्यवाद दिन्छौं र अब हामी यहाँबाट छुट्छौं। फेरि पनि शरीरमा, संगतिमा अर्को पटक यसरी नै भेट्न भइन्जाल तपाईको उपस्थिति, शान्ति, सुरक्षा हामी हरेक प्रत्येकमाथि राखिदिनुस् भन्दै आशिष माग्छौं ख्रीष्ट येशू तपाईको पवित्र अनि उच्च नाउँमा। आमेन। आमेन। जय मसीह। जय मसीह। Lydia, Rani Prem, thank you so much joining with us. God bless you. Direk. Thank you. Okay, you are welcome. You both are okay? Yeah, we are doing good. We are doing good. By God. Okay, we are very glad to see you. Nice to see you. Yeah. Yes.
What about school is open or still in online? School is opened. सबैजनालाई मेरो जमेसी Opened. It is running. School is It is running. running. Okay, okay. Oh, it's good. It's good. भाउजूलाई Okay. धेरै धेरै बधाई छ And even our churches and all are opened. Oh, Birthday praise the को लागि। Lord. Churches all are But- open. Okay, but we are still in the lockdown, so we cannot come together in Nepal, in Kathmandu, everywhere in Nepal. There is affected people are growing day by day, so very risky in Nepal. Hmm. Pray for us. Okay, Direk. Hello. Baby. Oh, baby boy. Bye-bye. Okay. Hmm. Okay. See you. Good night. Good night. Good night. Good night, everyone. Jemasi. Thank you, Jai uncle. Masi, Jai Masi. Bye, Bye. Abu. Abu Manjari. Bye. Happy birthday. Bye. Happy birthday. Love you. Yes. गरेकै त छैन ऊ आफ्नै संसारमा छ। चाट्ने मनी कति चाट्छ अझ यति मात्र लिन्छ अनि मुखमा हाल्छ कि यति मात्र लिएर के फेरि केक चाहिँ बब्बाल लाग्यो केक हजुर केक कहाँबाट ल्याउनु भएको दिदी दिदीबाट दिदी बेकरीबाट ए हस् हजुर तपाईँको बाँकी भएको चाहिँ हामीले हो खाने Okay, take care everybody. Thank you for joining. ओके Thank you.